नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। शिक्षकहरूले बिहीबार पनि गरे काठमाडौँमा प्रदर्शन। विद्यालय शिक्षा सम्बन्धी विधेयकका प्रावधानमा असन्तुष्टि। विधेयकमा रहेका प्रावधान स्वीकार्य हुन नसक्ने धारणा। शान्तिपूर्ण र व्यवस्थित रूपमा आन्दोलनका कार्यक्रम गर्न शिक्षकहरूलाई गृहमन्त्रीको आग्रह। आन्दोलनको स्वरूप परिवर्तन गर्न शिक्षक महासंघ काङ्ग्रेस महामन्त्री थापाको सुझाव। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको प्रभावकारितामाथि प्रश्न उठ्यो। जनताले भरोसा गर्ने गरी सरकारले काम गर्न नसकेको भन्दै नेताहरूको आपत्ति। मापदण्ड विपरीतका पिएस सवारी चालक तथा भान्सेहरू 15 दिनभित्र फिर्ता गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। आफ्नो दरबन्दी भएका ठाउँमा पठाउन आग्रह। र बिरामीको उपचार गर्ने सेती प्रादेशिक अस्पताल आफै बिरामी, जनशक्ति र शैय्याको अभाव। इमर्जेन्सी कक्षमै एउटै बेडमा 2 जना बिरामीको उपचार गर्नुपर्ने बाध्यता। अब समाचार विस्तारमा। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै देशभरका शिक्षकहरूले बिहीबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। देशभरबाट हजारौंको संख्यामा उपस्थित भएका शिक्षकहरूले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मा रहेका केही प्रावधानहरू शिक्षकहरूको हक हित विपरीत भएको भन्दै नेपाल शिक्षक महासंघले अगुवाईमा दोस्रो दिन पनि प्रदर्शन गरिएको हो। महासंघले अस्थायी प्रकृतिका शिक्षकको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सृजना, विद्यालय संरचना बाहिर रहेका बालकक्षा शिक्षक, अस्थायी अवधि गणना तथा निवृत्ति भरण शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा विधेयकमा रहेका प्रावधान स्वीकार्य हुन नसक्ने बताएका छन्। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता गरेको थियो। हाल मुलुकभर 27,343 सामुदायिक विद्यालय छन् भने स्थायी राहत गरी 1,57,343 शिक्षक कार्यरत रहेका छन्। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को विरुद्धमा बुधबारदेखि देशभरका शिक्षकहरू राजधानी केन्द्रित आन्दोलनमा उत्रिएका छन्। आन्दोलनरत नेपाल शिक्षक महासंघका पदाधिकारीहरूले विधेयक फिर्ता गर्नुपर्ने अडान लिएका छन्। आन्दोलनले पठन पाठन प्रभावित भएको छ। शिक्षाविद तथा अन्य सरकारवालाले वार्ताबाट समाधान खोज्नुपर्ने सुझाव दिएका छन्। यमुना सापकोटाको रिपोर्ट। देशैभरका विभिन्न जिल्लाबाट बस रिजर्भ गरेरै आएका 1 लाख भन्दा बढी शिक्षकहरू बुधबारबाट राजधानी केन्द्रित आन्दोलनमा लागिरहेका छन्। यसरी शिक्षकहरू विद्यालय बन्द गरेरै आन्दोलनमा उत्रिँदा 60 लाख भन्दा बढी विद्यार्थीहरू प्रभावित भएका छन्। जबसम्म प्रधानमन्त्रीको सरोवरमा सबै संसदीय दलका सचेतक, शिक्षा मन्त्री, कानून मन्त्री, अर्थ मन्त्री लगायत सरकारवालाहरू प्रतिबद्ध भएर माग पूरा गर्नतर्फ लाग्दैनन्, तबसम्म आफूहरू वार्तामा नआउने शिक्षकहरूको भनाइ छ। प्रधानमन्त्रीको रोहबरमा सबै संसदीय दलका सचेतकहरू, शिक्षा मन्त्री, कानून मन्त्री र कानून शिक्षाका सचिवहरू र अर्थ यो सबैको टिम बसेर प्रतिबद्धता गरेर के हुन् तपाईहरुका खास टिपिकल मागहरू के पूरा गर्ने हुन् भन्ने खालको चाहिँ आधिकारिक रूपमा धारणा आयो भने हाम्रो नेतृत्व वार्तामा बस्न तयार छ। हामी बस्छ भन्छौँ। तर विगतका जस्तै 51 बुँदे सम्झौता भयो, 30 बुँदे सम्झौता भयो। त्यो सम्झौताको 25% पनि यो संघीय शिक्षा ऐनमा छैन, जुन हुबहु हुन पर्थ्यो। त्यसकारण सार्वजनिक शिक्षाको सबलीकरणमा यो शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। यसलाई कोल्याप्स गर्ने स्थितिमा नेपाल सरकार राज्य जानुहुन्न। विश्वविद्यालय त हेरिहाल्नुस् न, विश्वविद्यालय त कोल्याप्स हुने स्थितिमा छन्।
विधेयक तयारीका क्रममा सरकार विभिन्न दलका नेता तथा सांसदहरूसँग पटक पटक आफ्ना मागबारे ध्यानाकर्षण गराउँदा पनि नसमेटिएको शिक्षकहरूको आरोप छ। शिक्षकहरूले निजामती कर्मचारी सरह तलब र ग्रेड वृद्धि हुनुपर्ने, ट्रेड युनियन अधिकारलाई हनन गर्न नहुने, शिक्षकको सरुवा र कार्य सम्पादन मूल्याङ्कन स्थानीय तहलाई दिन नहुने, सामाजिक सुरक्षा कोषको व्यवस्था हुनुपर्ने लगायतको माग सहित शिक्षकहरूले आन्दोलनको अडान लिएका छन्। बाटो खोज्न आवश्यक भएको विश्लेषण छ। उनीहरूका केही माग राजनीतिकतिर जोडिएकाले सबै राजनीतिक दलहरूले यसतर्फ ध्यान दिन आवश्यक देखिएको शिक्षाविदको तर्क छ। न्यून नखोजौँ, समान खोजौँ। त्यही भएर शिक्षकको पनि समस्या सल्टिन्छ, राष्ट्रलाई पनि हुन्छ र शिक्षकले भनेको विभिन्न राजनीतिक के अरे यो मन्त्रीहरू हुन्छन् नि, ती मन्त्रीहरूसँग निर्णायक मन्त्रीसँग मात्रै कुराकानी गरौँ त। त्यो भने ठिकै हो। किन ठिकै हो भने शिक्षकहरूले शिक्षा मन्त्रालयसँग कुरा गरे, शिक्षा मन्त्रालयले के भन्यो भन्दाखेरि पैसाको मामिला हामी जति भने अर्थ मन्त्रालय दिँदैन भने त्यसमा कुरा गरेर के अर्थ हो? अब त्यो स्थिति हो नि त। यसरी गरिदियो भनेदेखि एउटा उपाय के गर्न सकिन्छ भने शिक्षकको जम्मै 19 बुँदे माग राख्यो, यो माग संविधानविदले टुङ्ग्याउने, यो माग यो राजनीतिक दलले टुङ्ग्याउने, यो माग अर्थ मन्त्रालयले टुङ्ग्याउने, यो माग यतिले फलानले टुङ्ग्याउने, यति दिनभित्र यी मागहरू चाहिँ तपाईँ कहाँ टुङ्ग्याउँछौ भनेर भन्ने त शिक्षकको आन्दोलन भइहाल्छ नि। शिक्षकहरूको आन्दोलनका कारण विद्यार्थीहरू आफ्नो पठन पाठन नै बन्द गरेर बस्न बाध्य बनेका छन्। आन्दोलनका कारण एकातिर विद्यार्थीहरू मारमा परिरहेका छन् भने अर्कातिर सरकार मौन बसिरहेको छ। यस्तो अवस्थामा चाँडै नै राज्यले विवादबाट भन्दा पनि संवादबाट समस्याको हल निकाल्न आवश्यक भएको सरकारवालाको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले शान्तिपूर्ण र व्यवस्थित रूपमा आन्दोलनका कार्यक्रम गर्न आन्दोलनकारी शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। शिक्षकहरूको आन्दोलनका क्रममा राजधानीको सवारी आवागमनको अवस्था अस्तव्यस्त भएपछि मन्त्री श्रेष्ठ लगायतका अन्य नेताहरूले यस्तो आग्रह गरेका छन्। एक रिपोर्ट। बिहिबार सिंहदरबारमा आन्दोलनरत शिक्षकहरूसँग गृहमन्त्री नारायण काजी श्रेष्ठले छलफल गरेका छन्। आन्दोलनरत शिक्षकहरूसँगको छलफलमा मन्त्री श्रेष्ठले आन्दोलनकारी शिक्षकहरूको माग पूरा गर्न सरकार सकारात्मक रहेको भन्दै आन्दोलन गर्नै पर्दा शान्तिपूर्ण र व्यवस्थित रूपमा गर्न आग्रह गरेका छन्। शिक्षकहरूको आन्दोलनका कारण राजधानीको सवारी आवागमनको अवस्था अस्तव्यस्त भएपछि गृहमन्त्री श्रेष्ठले आन्दोलनकारी शिक्षकहरूलाई सिंहदरबार बोलाएका थिए। सो क्रममा शान्ति सुरक्षाका विषयमा मात्रै केन्द्रित भएको शिक्षक संगठनका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताए। उनले आफ्नो मागका बारेमा संसदबाट नै समाधान निकाल्नुपर्ने बताएका छन्। हाम्रो चाहिँ कसरी यसलाई चाहिँ शान्ति सुरक्षा रूपले चाहिँ जाने भनेर गृह सचिव के अरे हाम्रो सिडिओ साहब र चाहिँ गृह मन्त्रालय गृहमन्त्रीज्यूले चाहिँ बोलाउनु भएको हो। आजको कसरी यसलाई चाहिँ शान्ति सुरक्षा दिने र कुन रुटबाट जाँदाखेरि ठिक उपयुक्त हुन्छ र अहिले पुरै रोड जाम गर्न पनि भएन। आज सबै कार्यालयहरू पनि खुलेको अवस्था, त्यो खुलेको अवस्थामा कसरी जाँदाखेरि त्यो चाहिँ ठिक हुन्छ भनेर हामीले मास धेरै छन्, हामी चाहिँ 70-80 हजारभन्दा बढी शिक्षकहरू छौँ। त्यसले गर्दाखेरि त्यसलाई कसरी जाने भन्नुभयो। हामीले चाहिँ त्यसको लागि अब बानेश्वरबाट यतापट्टि चाहिँ हामी आउँछौँ र माइतीघर मण्डलमा गर्छौँ र उतापट्टिबाट कोरिडोरबाट चलाउनुहोस् भन्ने किसिमले सहमति गरेर हामी अरू धेरै वार्ताहरू भएका छन्। डिमान्डको विषय थियो त्यसमा ती कुराहरू भएका छन्। हामीले चाहिँ अहिले चाहिँ आजको शान्ति सुरक्षालाई कसरी लैजाने भन्ने मात्रैको लागि हामी बसेका छौँ। छलफलका क्रममा उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले शिक्षकहरूलाई आन्दोलन फिर्ता लिएर विद्यालय सुचारू गर्न पनि आग्रह गरेका थिए। शिक्षक महासङ्घले भने विद्यालय शिक्षा विधेयक फिर्ता नभएसम्म आन्दोलन फिर्ता नहुने बताएका छन्। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शिक्षकहरूलाई आन्दोलन फिर्ता लिन आग्रह गरेका छन्। विद्यालय बन्द गर्ने अप्रिय बाटो अवलम्बन नगरी आन्दोलनको स्वरूप परिवर्तन गर्न शिक्षक महासङ्घ लगायतलाई थापाले आग्रह गरेका छन्। महासङ्घको नेतृत्वमा 3 असोजदेखि शिक्षक सम्बन्ध सङ्गठनहरू प्रदर्शनमा उत्रिएका छन्। सांसदको भूमिका एवं विवेकमाथि विश्वास गरेर रचनात्मक ढङ्गले समाधानको खोजीका लागि मद्दत गर्न महासङ्घसँग थापाले अनुरोध गरेका छन्। यस्तै अन्य नेताहरूले पनि वार्ता मार्फत समाधान खोज्न आग्रह गरेका छन्। सरकारले वार्तामा बस्न पटक पटक गरेको आग्रहलाई अस्वीकार गर्दै देशभरका शिक्षकहरूले
बुधबारदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन थालेका छन्। संविधान अनुसार शिक्षा विधेयकमा शिक्षकको सरुवा, बढुवा, नियुक्ति, कार्य सम्पादन, सेवा सुविधा, नियमन लगायत रेखदेखमा स्थानीय तहको भूमिका रहने व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासङ्घले आन्दोलनको घोषणा गरेको हो। हालसालै संसदमा पेश भएको शिक्षा विधेयक शिक्षक मैत्री नभएको भन्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। शिक्षकहरूको आन्दोलनमा सहभागी हुन देशैभरका शिक्षकहरू विद्यालय बन्द गरेर काठमाडौँ आइपुगेका छन्। विधेयकप्रति असन्तुष्टि जनाउँदै शिक्षकहरूले विद्यालय बन्द गरेरै सरकारलाई दबाब दिन काठमाडौँ आइपुगेका हुन्। देशैभरका विभिन्न जिल्लाबाट बस रिजर्भ गरेर काठमाडौँ आइपुगेका शिक्षकहरू शिक्षक महासङ्घको नेतृत्वमा प्रदर्शनमा उत्रिएका छन्। शिक्षकहरूको आन्दोलन चर्किँदै जाँदा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। बुधबार र बिहिबार आन्दोलनका कारण काठमाडौँका मुख्य सडक बानेश्वरदेखि माइतीघरसम्मको सडक कब्जा गर्दा सवारी पास हुन सकेन। सवारी आवागमनमा प्रभावित हुँदा यात्रुहरू समयमा गन्तव्यमा पुग्न सकेनन्। सर्वसाधारण र अस्पताल पुग्नुपर्ने बिरामी सबैभन्दा मारमा परेका छन्। अभिषेक सुनारको रिपोर्ट। शिक्षकहरूको आन्दोलन चर्किँदै गएपछि देखिएको दृश्य हो। आन्दोलनले सडक ढाकिएपछि अस्पताल, कार्यालयदेखि ल्याएर महत्त्वपूर्ण स्थानमा पुग्नुपर्ने मानिसहरू समयमा पुग्न पाएका छैनन्। गम्भीर प्रकृतिका बिरामीहरू समेत घन्टौँसम्म सडकमा अस्तव्यस्त हुनु परेको छ। यो मेडिसिन बोकेर हिँडिरहेको छु, फ्रिजमा राख्नुपर्ने मेडिसिन हो। अब यो आधी घन्टा फ्रिजमा राख्नुपर्ने, अब यहाँ 2 घन्टा जाम यहीँ भइसक्यो। मलाई अलिक गाह्रो छ हजुर। शिक्षकहरूको आन्दोलनका कारण बिहिबार दिनभर पनि काठमाडौँको सडक अस्तव्यस्त बन्यो। दिउँसोको टन्टलापुर घाममा 10 मिनट लाग्ने बाटोमा 1 घन्टासम्म पुग्न नसकिने अवस्था रहेको थियो। देशैभरका लाखौँ शिक्षकहरू राजधानी काठमाडौँमा आएर संसदमा पेश भएको शिक्षा विधेयकको विरोधमा सडकमा उत्रिएपछि सवारी आवागमन प्रभावित भएको हो। राजधानीको मुटु बानेश्वरदेखि माइतीघरसम्मको आन्दोलनले उपत्यकाभरिको सडक जाम हुँदा आम मानिसले दुःख पाएका छन्। कि एउटा ठाउँ राखेर गर्नुपर्ने हुन्छ। अब यसरी गाडी नै रोकेर गर्दाखेरि त धेरै असहज भयो नि त। मान्छेहरूलाई कहाँसम्म पुग्नुपर्ने हुन्छ, बिरामीहरू लगिरहेको हुन्छ, हस्पिटल जानुपर्ने हुन्छ, त्यही भएर धेरै गाह्रो हुन्छ नि त। अब राम्रो तरिकाले ठाउँमा गऱ्यो भने मात्र हो। हामीलाई त धेरै अहिले 1 घन्टा भइसक्यो हामी यहाँ बसेको, जान पाएको छैन। होइन, यो त अब तपाईँको चाहिँ 10 मिनट लाग्ने बाटोलाई तपाईँको चाहिँ होइन, अब हामीलाई पनि एकदम साक्षी छ होइन। अब हेर्नुहोस् 10 मिनट हामी वहाँ पुग्नुपर्ने मान्छे, अहिले हामी अब तपाईँको चाहिँ यहाँ घन्टौँ कुर्नु परेको छ होइन। त्यो कारणले गर्दा यो चाहिँ म चाहिँ गलतै सोच्छु। कक्षा कोठामा जानुपर्ने शिक्षक सडकमा उत्रिएपछि 70 लाख विद्यार्थीको पठन पाठन रोकिएको छ। विद्यालय नखुलाए कारबाही गर्ने काठमाडौँ महानगरपालिकाको चेतावनीले पनि विद्यालय खुल्न सकेको छैन। यस्ता क्रियाकलापले विद्यार्थीको पढाइलाई त हानि पुगेको छ नै, कर्मचारी, बिरामी र आम मानिसले समेत दिनैभरि शास्ति खेप्नु पर्यो। पहिलो कुरा त एउटा शिक्षक, यहाँको शिक्षक पेसा जो आबद्ध हुनुहुन्छ उहाँहरूले आन्दोलनभन्दा पनि विधायकको शासनमा चाहिँ अदालती प्रक्रियाबाट जानु पर्थ्यो, शासन पालना गरेर जानु पर्थ्यो। यति धेरै आन्दोलनमा आएर हाम्रो देशमा यसरी आएर आन्दोलनमा शिक्षक पेसामा संलग्न व्यक्तिहरू आएर आन्दोलनमा आएर हामी जस्तो एउटा सामान्य सर्वसाधारणलाई दुःख दिँदाखेरि तपाईँको एउटा गम्भीर एकदमै हुँदै नहुने र सुन्नै र सोच्दै नसक्ने। यता शिक्षकहरूले भने आफ्नो आन्दोलनले सर्वसाधारणलाई शास्ति दिने मनसाय नभएको बताएका छन्। राज्यले आफ्नो मागको सम्बोधन गरेर कक्षा कोठामा फर्कने वातावरण सिर्जना नगर्दा बाध्य भएर सडकमा आउनु परेको उनीहरूको तर्क छ। यो हाम्रो मैले दोहोऱ्याइसकेँ, रहर होइन बाध्यता हो। त्यसैमा पनि अहिलेसम्मको कुनै पनि नराम्रो घटना अथवा अनुशासनभन्दा बाहिर रहेर हाम्रो शिक्षक साथीहरूले गर्नुभएको छैन। यो आन्दोलनले अति शान्त, संयमित, मर्यादित र नितान्त शिक्षणलाई र शिक्षा पेसालाई एउटा चाहिँ मर्यादित पेसाको रूपमा विकास गर्नको लागि यो आन्दोलन अगाडि बढाइएको हो र अब कुनै पनि शिक्षकले आफ्ना हकहितका लागि आन्दोलन गर्न नपरोस् भनेर यो आन्दोलन निर्णायक भनेर चाहिँ हामीले भनिरहेका पनि छौँ। काठमाडौँको प्रमुख समस्या भनेको नै सवारी जाम हो। साँगुरा सडकमा यहाँका करिब 18 लाख सवारी साधनलाई मजाले गुड्न दिँदैन। त्यसमा पनि आन्दोलनका कारण मुख्य सडक नै जाम गरिदिँदा ट्राफिक प्रहरीलाई व्यवस्थापनमा हम्मे परेको छ। काठमाडौँको माइतीघर र बानेश्वरमा मिटर ब्याज लगायतका अनेक बाहनामा हुने प्रदर्शनले जाम हुने गरेको छ। आन्दोलनकारीले आन्दोलनलाई मर्यादित नबनाउँदा र आन्दोलनका लागि निश्चित स्थान नतोकिँदा काठमाडौँमा सधैँजसो सवारी जामको समस्या खेप्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
विद्यालय शिक्षा विधेयकमाथि आपत्ति जनाउँदै शिक्षकहरू प्रदर्शनमा उत्रिएका छन्। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा देशभरका शिक्षकहरू विद्यालय बन्द गरेरै आन्दोलित हुँदा विद्यार्थीहरूको पठन पाठनमा अवरुद्ध भएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आन्दोलनरत शिक्षकहरूलाई सोधेका थियौं, विद्यालयमा हुनुपर्ने शिक्षकहरू आन्दोलनमा आउनुपर्ने अवस्था किन आयो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हामी विद्यालयमै पढाउने हो, हाम्रो दायित्व विद्यालयमै पढाउने हो। तर यो सरकार अनपढ देखियो, सरकार नबुझ्ने देखियो, सरकारले अलिकति शिक्षा र शिक्षकका बीचका विषयवस्तुहरूलाई नजानेको देखियो। त्यसैले हामी अहिले सरकार पढाउनका निम्ति यहाँ राजधानीमा छौँ। वास्तवमा यो हाम्रो रहर होइन, बाध्यता हो। हामीलाई नेपाल सरकारले नै हामी यति बेला कक्षा कोठामा रहनुपर्ने शिक्षकहरू यो प्रचण्ड गर्मी घाममा होइन ब्यानर बोकेर यसरी नारा जुलुस, सरकारको विरुद्ध नारा जुलुस लगाउनु पर्ने स्थिति नेपाल सरकारले बाध्यता बनायो। हामी यो अवस्थामा छौँ। यसमा हामीलाई पनि दुःख लागेको छ होइन। हामीले चाहिँ यति बेला विद्यालयमा विद्यार्थीहरूलाई पढाउनु पर्ने समय चाहिँ यहाँनिर लगानी गर्नु परेको छ। तर यसको सम्पूर्ण भरपाई चाहिँ नेपाल सरकारले गर्नुपर्छ। विद्यार्थीहरूको जुन यो पढाइको चाहिँ हामीले चाहिँ यो आज चाहिँ पढाइ हुनुपर्ने समय चाहिँ यहाँ लगानी गरेका छौँ, यो नेपाल सरकार जवाफदेही हुनुपर्छ। महासङ्घसँग जुन किसिमको सहमति भयो त्यसको अपोजिसनमा चाहिँ यो विधेयक आएछ। यसले चाहिँ सम्पूर्ण शिक्षकहरू, अहिले पनि सामुदायिक विद्यालयमा 17 थरीका शिक्षकहरू छन्, उहाँहरूमाथि एकदम ठुलो विभेद छ र यहाँसम्म एनमा आएको छ कि एउटा शिक्षकलाई बर्खास्ती गर्ने अधिकार समेत स्थानीय तहलाई दिएको छ। यसलाई यसरी हेरौँ कि अब त्यो स्थानीय तहमा राजनीतिक आस्थाको भरमा भोलि कयौँ शिक्षकहरू चाहिँ विस्थापित हुने अवस्था आउँछ। अनि त्यस्तै ग्रेडमा असमानता छ। निजामती कर्मचारीमा खरिदारले 10 ग्रेडसम्मको व्यवस्था छ भने प्राथमिक तहको शिक्षकले 6 ग्रेडमा चित्त बुझाउनुपर्ने अवस्था छ। अनि सरुवाबडामा चलखेल छ। यी यावत कुराहरूको लागि चाहिँ हामी यो काठमाडौँ केन्द्रित आन्दोलनमा आएको। पढाउने समयमा हामी कति पनि नठगिकन तल नपरिकन पढाउने काम पनि गर्छौँ र आवश्यक पर्दाखेरि आन्दोलनमा पनि उत्रिन्छौँ। सारा नेपाली शिक्षकहरूप्रति गरिएको हेपिएको जुन कारणले गर्दाखेरि आज चाहिँ सारा शिक्षकहरू सडकमा उत्रिन बाध्य भएका छौँ। राज्यले जुन किसिमको विभेद शिक्षकमाथि गरेको छ त्यसका विरुद्धमा हो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक आजदेखि सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको बैठक सुरु भएको बैठकमा नेताहरूले सरकारको प्रभावकारितामाथि प्रश्न उठाएका छन्। यस्तै बैठकमा बोल्दै नेताहरूले संविधान खतरामा परेको भन्दै संविधान रक्षा गर्न कांग्रेस तयार हुनुपर्ने धारणा अघि सारेका छन्। अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा सरकारको प्रभावकारितामाथि प्रश्न उठेको छ। बिहीबारदेखि सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठकमा नेताहरूले सरकारले जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसकेको भन्दै आपत्ति जनाएका हुन्। कांग्रेस नेत्री प्रतिमा गौतमले कांग्रेस सत्ता साझेदार भएका कारण अब पनि सरकारका कामबारे समीक्षा नगर्ने हो भने त्यसले पार्टीलाई नोक्सान पुर्याउने बताइन्। बजेट वितरणदेखि यहाँसम्म आइपुग्दा सरकारले जुन डेलिभरी गर्न पर्ने थियो त्यो डेलिभरी गर्न सकेन भन्ने कुरा जनगुनासो आइरहेको छ र हामीले दिएका मन्त्रालयहरूमा पनि जुन ढङ्गबाट जनअपेक्षा गरे अनुसारको कामहरू नभइरहेको र जुन किसिमको डेलिभरी सरकारले दिनुपर्ने थियो त्यो नदिएको र धेरै प्रभावकारी नभएको भन्ने कुराहरू आम साथीहरूको गुनासो र आम पब्लिकहरूको गुनासो पनि आइरहँदा सरकारले कसरी, हाम्रो पार्टी पनि सरकारमा भएको हुँदा कसरी हामीले भिन्दै तरिकाबाट अहिले भइरहेको निराशालाई कसरी चिरेर अगाडि बढ्ने भन्ने कुरामा हामीले अब सोचेनौँ भने हामीलाई धेरै चुनौतीहरू छन्। त्यसकारणले कसरी हाम्रो प्रभावकारिता बढाउने भन्ने कुरामा हामीले गम्भीर भएर सोच्नुपर्छ कि भन्ने मलाई लागेको छ। यस्तै बैठकमा कार्यवाहक प्रधानमन्त्री समेत रहेका कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले वार्ता र संवादबाट शिक्षकहरूको माग सम्बोधन हुने बताए। शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षकहरू काठमाडौँमा भेला भएर गरेको आन्दोलनलाई उपसभापति खड्काले वार्ता र संवादबाट समस्याको हल गर्ने बताएका हुन्। महासंघ र सरकारको बिचमा अर्को चरणको संवाद हुन्छ र मलाई विश्वास छ जुन तहसम्म हामीले उहाँहरूलाई सहमत गराएर उहाँहरूले राखेका कुराहरूमा हामी पनि एक ठाउँमा पुग्यौँ। कतिपय कुराहरू सहमति भएका छन्, उहाँले आफै पनि स्वीकार गरेर उहाँले दिएको फिरिस्त दिएको एक थरी सहमति भएका सकारात्मक पक्ष अर्को नकारात्मक पक्ष भनेर यो विधेयक आएपछि पहिलाको विधेयकसँग तुलना गरेर उहाँले अनेस्टली राख्नु भएको छ। दुईटै कुरा राख्नु भएको छ। सकारात्मक कुरा भइहाल्यो, जुन नकारात्मक कुरा उहाँले भन्नुभएको छ। कतिपय विषय के रहेछ भन्दा
उदाहरणको लागि कतिपय नियममा राख्ने विषय छन्। यो 17 बुधे उहाँहरूले शिक्षक महासङ्घले अहिले राखेका मागमध्ये कतिपय शिक्षा नियममा एड्रेस हुने विषय छ। शिक्षा नियममा राख्नुपर्ने बाँकी छन्। त्यो उहाँहरूसँग छलफल गरेर वार्ता गरेर यी विषय हामी शिक्षा नियममा पनि सम्बोधन गर्छौँ भनेर उहाँहरूसँग सहमति हुन्छ। यसले पनि समस्या छैन। बैठकमा काङ्ग्रेस नेता नयन सिंह महरले संविधानका मूल मर्म खतरामा परेको बताए। काङ्ग्रेसकै नेतृत्वमा बनेको संविधानलाई स्मरण गर्दै नेता महरले संविधानमाथि उठेका प्रश्नको समाधान पनि काङ्ग्रेसले नै गर्नुपर्ने बताए। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समानुपातिक समावेशिता, 4वटा विषयको कार्यान्वयन हुँदा नहुँदै नेपालको संविधानले कार्यान्वयनतर्फ आफूलाई लाग्दा नलाग्दै संविधानलाई कहीँ कतैबाट चोट पुग्यो भने, सानो छिद्र कसैले प्राप्त गर्यो भने त्यो पुरै भ्वाङ पर्न सक्छ र देश संविधानहीनताको अवस्थामा जान सक्छ। यो कुरामा केन्द्रीय समिति बढी जानकार र खबरयुक्त हुनुपर्छ जस्तो मलाई लाग्छ। बैठकमा महामन्त्री गगन कुमार थापाले अघिल्लो बैठकमा गरेका निर्णयहरू कार्यान्वयनको अवस्थासहित आगामी कार्ययोजनाका बारेमा जानकारी गराएका थिए। यो बैठकले आगामी मङ्सिर 13, 14 र 15 गतेका लागि बोलाइएको महासमितिको बैठकका बारेमा एजेन्डा तय गर्ने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि मापदण्ड विपरीतका पिएसओ सवारी चालक तथा भान्सेहरू 15 दिनभित्र फिर्ता गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। आफ्नो दरबन्दी भएका ठाउँमा पठाउन आग्रह। बिरामीको उपचार गर्ने सेती प्रादेशिक अस्पताल आफै बिरामी। जनशक्ति र शय्याको अभाव। इमर्जेन्सी कक्षमा एउटै बेडमा 2 जना बिरामीको उपचार गर्नुपर्ने बाध्यता। र आजबाट सुरु साफ अन्डर-19 च्याम्पियनसिप फुटबलमा भारतले विजयी सुरुवात गर्यो। बङ्गलादेश 3-0 गोल अन्तरले पराजित। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्र अहिले 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियानमा छ। जनतामाझ गिरेको साग फेरि फर्काउन र पार्टीभित्रको एकतालाई थप बलियो बनाउन माओवादी केन्द्र अभियानमा लागेको हो। यस अभियान मार्फत पार्टीले आसन्न निर्वाचनमा जनताको मन जितेर मत प्राप्त गर्ने उद्देश्य राखेको छ। यद्यपि राजनीतिमा नयाँ शक्तिहरूको उदय, सत्ता र शक्तिमा पुग्नका लागि माओवादी केन्द्रले गुमाएको साग जस्तो कुराले अभियान मार्फत जनतासँग टुटेको भरोसा फेरि जोड्नेमा भने आशंका रहेको छ। यशोदा भण्डारीको रिपोर्ट। सत्तारूढ नेकपा माओवादी केन्द्र अहिले 3 महिने पार्टी रूपान्तरण अभियानमा छ। पार्टीले गत भदौ 16 गतेदेखि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सुरु गरेको हो। नेतृत्वमा परिवर्तन नआउँदा र पार्टीमा परिवारवाद र नातावाद कृपावाद हाबी हुँदा पार्टीप्रतिको जनताको विश्वास दिन प्रतिदिन घट्दै गएको छ। जनतामा गुमेको साग फेरि फर्काउने उद्देश्यसहित माओवादी केन्द्रले अहिले विशेष रूपान्तरण अभियान सुरु गरेको हो। यसका लागि पार्टीले 6743 वटा ओडामा माओवादी नेताहरू खटाएको छ। अभियान सफल बनाउन केन्द्रीय कमिटीमा रहेका सबै नेताहरूको जिम्मेवारी हेरफेर गरी कार्यक्षेत्र छुटाइएको छ। अहिले हरेक क्षेत्रमा खटिएका नेताहरूले त्यहाँका व्यक्तिसँग प्रत्यक्ष भेट गरी माओवादी आन्दोलन, जनताको समस्या र उनीहरूको गुनासो सङ्कलन गरिरहेको पार्टीका नेताहरूले बताएका छन्। जनतामा पनि एक किसिमको नाराजता छ र राजनीतिक पार्टीहरूको कार्यकर्ता नेतृत्व क्रियाशील होस् र मुलुकलाई जुन किसिमको अस्थिरता छ त्यसबाट चाहिँ अलिकता राहत मिलोस् भने त्यसको लागि चाहिँ नेकपा माओवादीले गर्न सक्छ भने आम जनतामा पनि विश्वास पलाएको छ। अहिले प्रारम्भिक चरणमा हाम्रो कार्यकर्ताहरूले क्रियाशीलता देखाएका चाहिँ मलाई भन्नु पर्यो भने राम्रो रूपमा हेरेको छु। अब यसको परिणामको लागि चाहिँ पहिले हामीले चाहिँ पुग्नै पर्छ। 3 महिने अभियान सकिएपछि पार्टीले मङ्सिरमा विधान सम्मेलन गर्ने निर्णय गरेको छ। अभियान मार्फत माओवादीले आसन्न निर्वाचनमा जनताको मन जितेर मत प्राप्त गर्ने उद्देश्य लिएको छ। सरकारमा रहेकै बेला सरकारले भ्रष्टाचारका विरुद्धमा गरेका कामको बलमा टेकेर सङ्गठन विस्तार गर्ने सुनौलो अवसर मिलेको माओवादी नेताहरूको भनाइ छ। यद्यपि पार्टीका शीर्ष नेताहरू नै भ्रष्टाचारमा संलग्न हुँदा यसले पार्टीको छवि धमिल्याएको छ। तसर्थ पार्टीभित्र नेतृत्व र कार्यकर्ता बीचको खाडल चिर्न सक्नु, सदस्य सङ्ख्या बढाउनु, एजेन्डा र लक्ष्यलाई जनता सामु पुर्याउनु माओवादीको प्रमुख दायित्व रहेको नेताहरूको बुझाइ छ। 100% पनि फेरि अध्यक्ष हुन चाहनुहुन्छ भने पनि
उहाँ पनि निर्वाचनमा जान तयार हुनुपर्दछ, अरू सबै पदाधिकारीहरू पनि निर्वाचनमा जान तयार हुनुपर्दछ र त्यसमा प्रतिस्पर्धा गर्नको निम्ति छुट दिनुपर्छ। अन्य जो आकाङ्क्षीहरू हुने साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छुट दिनुपर्छ। त्यसो भएपछि मात्रै हाम्रो पार्टी ठिक ढङ्गबाट चाहिँ हुन्छ। कुनै समय संसदको पहिलो दल बनेको नेकपा माओवादी केन्द्र अहिले राजनीतिमा पछाडि धकेलिँदै गएको छ। झन्डै 4000 को केन्द्रीय कमिटी रहेको माओवादीमा अहिले 700 हाराहारीका मात्र केन्द्रीय सदस्य छन्। त्यसैले यो अभियान मार्फत माओवादीभित्र नीतिगत र संस्थागत रूपान्तरण आउनेमा नेताहरू आशावादी छन्। पार्टीलाई नीति, विधि, आचार र जनताको मनोभावनासँग जोड्न सके यो 3 महिने अभियान पार्टीका लागि पानी ढलो बन्न सक्ने विज्ञको बुझाइ छ। आत्मबल जागृतता हुनु पर्यो, जनताका बीचमा आँखा जुदाएर कुरा गर्ने नैतिक साहस त दिन सक्नु पर्यो। त्यो चिज दिएको जस्तो एउटा पर्यवेक्षक साक्षी किनारामा बसेर र हिजोको बेलाको पनि आन्दोलनको सहयात्री भएर जाँदाखेरि कहाँ कहाँ प्रश्नहरू, जिज्ञासाहरू एउटा अनौठो तरिकाले देखिरहेको छु र यी प्रश्नहरूको जवाब यदि कार्यकर्ताले, पार्टीले दिन सकेन भने यी अभियानहरू मात्रै रहन सक्दछन्। लोकप्रियताका लागि यस्ता अभियानहरू सदा माओवादीहरूले जनयुद्धकालमा र पछाडि पनि लागेका छन्। यो अभ्यास मात्रै नहोस् भन्ने म सोच्दछु। सुस्ताएको माओवादीलाई पुनर्जागरण गर्न पार्टीले यो अभियान सुरु गरेको हो। अभियान मार्फत पार्टीले 8 लाख पार्टी सदस्य पुर्याउने लक्ष्य राखेको छ। यद्यपि राजनीतिमा नयाँ शक्तिहरूको उदय भइरहेको अवस्थामा माओवादी सरकारमै रहनका लागि गरेको सत्ता शक्तिको राजनीतिले गिरेको साग जोगाउन सहज भने छैन। सरकारमा सहभागी भएर सुशासन अभियान सुरु गर्यो भने पनि सार्वजनिक भएका काण्डहरूमा माओवादी नेताहरूकै नाम मुछिँदा आम सर्वसाधारण सहजै विश्वास गर्न सक्ने अवस्थामा छैनन्। माओवादीले उनीहरूकै शब्दमा भन्ने गरिएको युद्धको उद्गम थलोका रूपमा चिनिएका क्षेत्रमा समेत जनविश्वास गुमाउँदै गएको छ। यस्तोमा उनीहरूको अभियानले गिर्दै गएको पार्टीको साख जोगाउन कतिको सहयोग गर्छ त्यो समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले मापदण्ड विपरीत उपलब्ध गराइएका PSO सवारी चालक र पान्छेहरू 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले नियमअनुसार VVIP तथा VIPहरूलाई प्राप्त हुने सुविधा बाहेकका अन्य मापदण्ड विपरीत राखिएका PSO सवारी चालक र पान्छेहरू 15 दिनभित्र फिर्ता गरी आफ्नो दरबन्दी भएका ठाउँमा पठाउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकलाई सुशासनको बाटोमा अघि बढाउने सरकारको ध्येय रहेको भन्दै शान्ति सुरक्षामा कुनै सम्झौता नहुने जिकिर गर्नुभयो। उहाँले सीमा सुरक्षाका लागि BOP बढाउने नीति सरकारले लिएको भन्दै साधन स्रोतको सीमाका कारण बढाउन कठिन भएको जानकारी दिनुभयो। विश्वविद्यालय अनुदान आयोग लगायत सम्पूर्ण विश्वविद्यालयको भिसीहरूसँग बसेर एकपटक छलफल गरिसकेका छौँ शिक्षा मन्त्रीको उपस्थितिमा र हामी त्यसलाई हर हालतमा कार्यान्वयन गर्ने दृढता सहित अगाडि बढिराखेका छौँ। स्वास्थ्य संस्थाको हकमा पनि हामीले जो ऐन छ त्यो ऐनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, चिकित्सकहरूले जिम्मेवारीपूर्वक काम गर्ने वातावरण सुनिश्चित गर्ने दिशातिर हामी जाने नै छौँ। अहिलेको सरकारले राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा र सुदृढीकरणप्रति दृढ रहँदै सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो तात्कालीन कार्यभारको मूल पक्ष बनाएको छ। त्यही अन्तर्गत हामी अहिले काम गरिराखेका छौँ र त्यस अन्तर्गत अहिले गृह मन्त्रालयको कार्यक्षेत्रभित्र सीमा सुरक्षाको विषय पनि पर्छ। अब सीमा सुरक्षाको हकमा सशस्त्र प्रहरी बलले आफ्नो तर्फबाट भूमिका खेलिराखेकै छ। हामीले BOPहरू केही बढाउने नीति लिएका छौँ। बैठकमा प्रहरी महानिरीक्षक बसन्त कुँवरले वित्तीय अपराधलाई सम्बोधन गर्नका लागि वित्तीय अपराध ब्युरो स्थापना गर्न प्रस्ताव गरिएको जानकारी दिनुभयो। 7वटै प्रदेशमा साइबर अपराध ब्युरो गठन गर्ने तयारी भएको पनि उहाँले बताउनुभयो।
सुदूरपश्चिमको एकमात्र रेफरल अस्पताल सेती प्रादेशिक अस्पताल जनशक्ति र भौतिक संरचनाको अभावमा लथालिङ्ग छ। राजनीतिक दलका चुनावी एजेन्डामा मात्रै समेटिने सेती अस्पताललाई सुधार गर्न कुनै नेतृत्वले सकेन। 50 शैय्या सहित तत्कालीन समयमा अञ्चल अस्पताल बनेको सेती अस्पताललाई प्रदेश मातहत ल्याए पनि न त शैय्या थप्न सकिएको छ न त जनशक्ति नै। अस्पतालका नाममा राजनीति गर्न बाहेक नेतृत्वले खासै उपलब्धि गर्न सकेन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी कक्षमा पुग्दा एउटै बेडमा 2 जना बिरामी राखिएका थिए। अनुगमनका लागि भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा र सामाजिक विकास मन्त्री झपट साउथ सहित सेती अस्पताल पुगेका शाहले इमर्जेन्सीको प्रत्येक बेडमा 2 जना बिरामी भेटे। प्रत्येक बेडमा 2 बिरामी भेटेका मुख्यमन्त्रीले बिरामी अनुसारको जनशक्ति त कहाँ हो, वार्डमा 2 जना बाहेक नर्सिङ कर्मचारी पनि भेटेनन्। यो आजको मात्र स्थिति होइन। इमर्जेन्सी वार्डको बेडमा 2 जना बिरामी राख्नुपर्ने बाध्यता सधैँको हो। बेड अभावकै कारण एउटै बेडमा 2 बिरामी राख्नुपर्ने बाध्यताका बीच अस्पतालले जनशक्ति अभावमा 1-2 जना नर्सिङ कर्मचारीबाट वार्ड सञ्चालन गर्नु परेको छ। 12 महिना हाम्रो यस्तै छ। अब यो हाम्रो सेन्टर चाहिँ तपाईँको सुदूरपश्चिम 9 जिल्लाकै हब सेन्टर र रेफरल सेन्टर पर्यो। सबै 9 जिल्लाबाट चाहिँ प्रत्येक ठाउँबाट चाहिँ अति चिकित्सकीयहरू सबैले आउने हो। यत्रो टाढाबाट आइसकेको केसलाई फेरि हामीले अनन्त पठाउने उठाउने जति नै कुरा हुँदैन। स्टेबल गर्नु राम्रो गर्नु पर्यो। धेरै आश लिएर आएको हुन्छ। त्यही भएर चाहिँ हामीले अब अस्पतालमा जति छ हामी सबैले इमर्जेन्सीमा 22 वटा बेड छ। अब कहिलेकाहीँ अब एउटा बेडमा एउटा बिरामी पनि हुन्छ, नत्र प्रायः जसो चाहिँ 2-3 बिरामी राखेर पनि हामी सेवा चाहिँ दिने गर्छौँ। हाल सेती प्रादेशिक अस्पतालमा एक्सरे गराउनकै लागि पनि महिना दिन कुर्नुपर्ने स्थिति छ। ओपीडी सेवा लिनकै लागि सेवाग्राहीले 6 घण्टासम्म लाइनमा लाग्नुपर्ने बाध्यता अझै हट्न सकेको छैन। औषधि लिनेदेखि अन्य सेवाका लागि समेत सेती अस्पतालमा घण्टौं लाइन लाग्नुपर्ने बाध्यता छ। अझ पेट, हड्डी तथा नसा सम्बन्धीको कुनै शल्यक्रियाकै लागि सेती अस्पतालमा 2 महिनादेखि 6 महिनासम्म पालो कुर्नुपर्ने स्थिति छ। यी सँगै अस्पतालमा अन्य ससाना समस्या थुप्रै छन्, तर अस्पताल प्रशासनले भने कर्मचारी र भौतिक पूर्वाधार अभाव के कारण समस्या समाधान हुन नसकेको दावी गर्छ। यी कामहरू सञ्चालन गर्नको लागि अब प्लान 1 दिनमा 2 दिनमा हामी सजिलै गर्न सक्दैनौँ। कुनै तत्कालीन गर्नुपर्ने र कुनै दीर्घकालीन गर्नुपर्ने कामहरू छ। अहिले देखिएको भिड कन्ट्रोल गर्नको लागि चाहिँ हामीले अलिकति ह्युमन रिसोर्स तत्काललाई गर्न थप्ने र अनि काउन्टरहरू बढायो भने अनि ज्येष्ठ नागरिक अशक्तहरूलाई छुट्टै लाइन गर्न सक्यौँ भने हामी त्यसलाई केहीसम्म हल गर्न सक्छौँ। र इमर्जेन्सी सर्भिस दिने आवश्यक जनशक्तिहरू हामीसँग तत्काल एकदम कमी छ, अभाव छ। जस्तै अब गाइनेअप्समा जुन डेलिभरी गाइनेकोलोजिस्ट र सम्बन्धित तालिम लिएको नर्सिङ स्टाफहरू एकदम अभाव छ। त्यसपछि रेडियोलोजी जुन अल्ट्रासाउन्डमा छ हाम्रो 2-3 दिनसम्म कुर्नुपर्ने हुन्छ। हामी चाहिँ 1 जना मात्रै हुनुहुन्छ। त्यसपछि इमर्जेन्सीमा अलि धेरै गाह्रो छ। हामी सबैले देखिसकेका छौँ, एउटा बेडमा 2-3 जना बिरामी राखेर उपचार गर्नुपर्ने हुन्छ। पूर्ववर्ती सरकारले 3 वर्ष अस्पताल सुधार गर्छु भन्दै बितायो। गत वर्ष नै मन्त्री परिषदले सेती अस्पताललाई 200 शैय्याको बनाउने निर्णय गरेको भए पनि अहिलेसम्म संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M पनि बनेको छैन। प्रदेश सरकारले सेती अस्पताललाई आफ्नो स्वामित्वमा लिन मरिहत्ते गरे पनि सेवा प्रभावकारी बनाउन कुनै काम गर्न सकेको छैन। अस्पताल सुधारको एउटै योजनाले कागजमा समेत मूर्त रूप पाउन सकेको छैन, जसका कारण सेती अस्पतालमा आउने हरेक बिरामीले सहज उपचार नपाएको गुनासो गर्दै आएका छन्। यसपटक भने पुराना गल्ती नदोहोर्याई समस्या सम्बोधनमा केन्द्रित हुने प्रदेश सरकारको दावी छ। राज्यले यो अस्पताललाई प्रादेशिक अस्पताललाई दिने सेवा सुविधाका सन्दर्भमा राज्यले गर्ने दायित्व एकातिर छ। अर्कोतिर के छ भने तपाईँहरू यहाँ भएको जनशक्तिले यसलाई व्यवस्थापन गर्ने कुरा एउटा छ। त्यसकारणले मेरो यहाँलाई आग्रह के हो भने राज्यले वहन गर्नुपर्ने कुराहरू हामीले जति सक्दो छिटो ती कुराहरूलाई अगाडि बढाउनेछौँ, त्यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र साथसाथै तपाईँहरूलाई थाहा छ यहाँ एउटा अहिले यो चर्चाको विषय छ, यो बेसु चेनका सन्दर्भमा धेरै कुराहरू बाहिर उठेका कुराहरू छन्। यसमा म तपाईँहरूलाई प्रश्न पार्छु, यसमा कुनै आग्रह पूर्वाग्रह होइन। उहाँ पनि पहिलाको बेसु सर पनि 7 वर्ष करिबन यहाँ काम गरिसक्नुभयो, शालीन हुनुहुन्थ्यो, भद्र हुनुहुन्थ्यो। उहाँको इमान्दारितामा कतै प्रश्न चिन्ह हुँदैन।
सेती अस्पतालमा जनशक्ति अभाव देखाउँदै प्रसुति, शल्यक्रिया, एक्सरे लगायतका लागि सीमित कोटा तोकिएको छ। कोटाभन्दा बढी भए चिकित्सकहरूले नै निजी संस्थामा पठाउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। एनसेल आजियाचा लिमिटेडले सेवा सञ्चालनको 18 वर्ष पुगेको अवसरमा ललितपुरमा वृक्षारोपण कार्यक्रम गरेको छ। बिहिबार ललितपुर महानगरपालिका वडा नम्बर 1 को कार्यालय नजिक बागमती करिडोरको सडकमा एनसेलले करिब 200 बढी बिरुवा रोपेको हो। कार्यक्रममा एनसेलका सिइओ जाब्बोर कायुमोभले ललितपुर महानगर संघको सहकार्यमा सामाजिक उत्तरदायित्वको काम गर्न पाएको भन्दै खुसी व्यक्त गर्नु भएको छ। Making Kathmandu greener, and I hope these trees will have a very long life and will make our city very, very beautiful. Ansel is a very responsible operator, and we are happy to. कार्यक्रममा ललितपुरका मेयर श्री बाबु महर्जनले एनसेलले गरेको यस्ता कार्यलाई निरन्तरता दिन आग्रह गर्नु भएको छ। उहाँले महानगरका तर्फबाट आवश्यक सहयोग गर्न आफूहरू तयार रहेको उल्लेख गर्नुभयो। जस्तो एकदमै ठुलो कम्पनीसँग चाहिँ हामीले सहकार्य गर्दै गर्दा यो चाहिँ रोकिनुहुन्न, यो चाहिँ टु बी कन्टिन्युड भन्ने कुरा मैले अनुरोध गरेँ। एनसेलले आउँदो दिनमा यस किसिमका कार्य थप गर्दै जाने जनाएको छ। युनेस्को नेपालले नेपाली संस्कृति र कलालाई नेपाली शिक्षा क्षेत्रमा समावेश गर्ने विषयमा राष्ट्रिय संवाद चलाएको छ। आज काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै युनेस्को नेपालले नेपालको शिक्षा क्षेत्रमा कला र संस्कृतिको महत्त्वको बारेमा सरकारवाला निकायसँग संवाद कार्यक्रम गरेको हो। नेपाली समाज कलात्मक रूपमा सम्पन्न भएको भन्दै अब नेपालको कला र संस्कृतिलाई शिक्षासँग जोड्नुपर्नेमा सरकारवाला निकायले जोड दिएका थिए। कार्यक्रममा यसका चुनौती र अवसरका बारेमा चर्चा गरिएको थियो। नेपालको शैक्षिक पाठ्यक्रममा नेपाली कला र संस्कृतिलाई कसरी समावेश गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो। शिक्षामा जोडेर र शिक्षण पद्धतिमा चाहिँ हामीले इन्टरडिसिप्लिनरी र एउटा इन्क्लुसिभ एप्रोचलाई चाहिँ हामीले प्रमोट गर्ने उद्देश्यले चाहिँ यो संवाद चाहिँ हामीले सेन्ट्रल गभर्मेन्ट, लोकल गभर्मेन्टको स्टेक होल्डर सहित विभिन्न कम्युनिटी र आर्ट प्र्याक्टिसनरहरूलाई पनि सँगै एउटै प्लेटफर्ममा ल्याएर चाहिँ हामीले यो एउटा डायलग गरेका हौँ। वर्तमान शिक्षा नीतिका विषयमा छलफल भएको कार्यक्रममा सरकारवाला निकायले कलामा आधारित पाठ्यक्रमलाई विद्यालय, समुदाय र युवाको माध्यमबाट प्रचार गर्नुपर्नेमा जोड दिएका थिए। सनातन हिन्दू धर्म प्राकृतिक र बौद्धिक दुवैको संगमका रूपमा रहेको एक कार्यक्रमका वक्ताले बताएका छन्। भैरहवामा आयोजित पट्टाभिषेक समारोहमा महोत्सवमा सहभागी हिन्दू धर्मका महात्मा सन्त महन्तहरूले हिन्दू सनातन बौद्धिक धर्म संरक्षणका लागि सम्पूर्ण सनातनीहरू जाग्नुपर्ने बेला आएको बताएका छन्। रूपन्देहीबाट मिना ठकालको रिपोर्ट। रूपन्देहीको भैरहवामा आयोजित पट्टाभिषेक समारोहमा सहभागी हिन्दू धर्मका महात्मा सन्त महन्तहरूले हिन्दू सनातन वैदिक धर्म संरक्षणमा लाग्नुपर्ने बताएका छन्। रूपन्देहीको भैरहवामा आयोजित पट्टाभिषेक महोत्सवमा सहभागी हिन्दू धर्मका महात्मा सन्त महन्तहरूले हिन्दू सनातन वैदिक धर्म संरक्षणमा लाग्नुपर्ने बताएका छन्। समारोहमा सारनाथ पीठ बनारस भारतका प्रमुख संरक्षक अनन्त श्री विभूषित सत्य प्रकाशानन्द सरस्वती महाराज र नेपाल सन्त समाजका अध्यक्ष तथा हरिहर सन्यास आश्रमका प्रमुख ज्ञानानन्द सरस्वती महाराजले स्वामी शान्तानन्द सरस्वती महाराजलाई पीठाधीश घोषणा गरेका थिए। उनलाई पट्टाभिषेक र रुद्राभिषेक सहित श्री 1008 स्वामी महाराजको पदवीले विभूषित गर्दै भैरहवा संस्कृत विद्याश्रमको संरक्षक घोषणा गर्दै पदासीन गराइएको थियो। सो अवसरमा बोल्दै सरस्वती महाराजले राजनैतिक दलहरूका कारण सनातनी हिन्दू धर्म सङ्कटमा परेकाले यसको रक्षार्थ एकजुट हुनुपर्ने आवश्यकता औल्याए।
परधर्मलाई स्वीकार गर्नु हुँदैन। यहाँ त इतर धर्मावलम्बीहरू मात्रै परधर्मी होइन। एक आश्रमले अर्को आश्रमको धर्मलाई अतिक्रमण गर्नु पनि विधर्मी हो कि होइन त विधर्मी। आफ्नै भेषको आधारमा पेट पाल्नुपर्छ सबै। अर्काको भेष अपहरण गरेर, अर्काको नाम अपहरण गरेर पेट पाल्नु हुँदैन। शास्त्र निषिद्ध छ। भित्र भएको शक्तिलाई त्यसले आफू नष्ट गरिदियो। विगतमा नेपाललाई धर्मनिरपेक्षता घोषणा गरेर दलहरूले धोका दिएको उल्लेख गर्दै उनले हिन्दुत्व भनेको धर्म मात्र नभई सत्कर्म र सद्भाव पनि भएको बताएका छन्। सत्य प्रकाशानन्द सरस्वती महाराजले गुरुकुलहरूको सबलीकरण र सुधारमा ध्यान दिनुपर्ने आवश्यकता औल्याउँदै उहाँले गुरुकुलहरू दयनीय बन्दै गएकोमा चिन्ता व्यक्त गरे। हामीले जन्मदेखि मृत्यु पर्यन्त हाम्रो संस्कार कस्तो बनाउने हो यी आदि कुराहरू सिक्नको लागि यो संस्था स्थापना भएको हो, न कि अरूका लागि होइन। यहाँबाट हाम्रो संस्कृति सभ्यता संस्कार सिक्नको लागि हो। यसैले अब यस क्षेत्रमा एउटा आज दिव्य मूर्तिलाई हामीले यो आश्रमको पीठाधीशको रूपमा स्थापना गर्यौं। अब हामीले यहाँबाट के कति गुण लिन सक्दछौँ यो हाम्रो हातमा छ। यसैले हामी सबैले नै यहाँबाट हामी जुनसुकै आश्रममा हौ त्यो आश्रममा रहेर हामीले जन्मदेखि मृत्यु पर्यन्त हामीले दिनचर्या कसरी परिचालन गर्ने हो र हामीले हाम्रो जीवनमा केलाई जानेर जाने हो। बुढा नीलकण्ठ नारायण स्थानका स्वामी निगमानन्द गिरी हिन्दू सनातन वैदिक धर्म संरक्षणका लागि सम्पूर्ण सनातनीहरू जाग्नुपर्ने बेला आएको बताए। पट्ट भनेको कपडा, अभिषेक भनेको जलाभिषेक सहित हाम्रो साधु सन्यासी परम्पराहरूमा हामीले पदवी निर्धारण गर्छौँ। त्यो पदवी चाहिँ आज स्वामी शान्तानन्द सरस्वतीजी महाराजलाई श्री 1008 पदवीले सम्मानले विभूषित गरेर त्यो संस्थाको चाहिँ पीठाधीशको रूपमा सन्त समाजले उहाँलाई स्थापित गरेको छ, प्रतिष्ठित गरेको छ र यो हाम्रो एउटा चाहिँ समाजको पीठाधीश बनाउने, मठाधीश बनाउने, शङ्कराचार्य बनाउने, महामण्डेश्वर बनाउने यी परम्पराहरू छन्। कार्यक्रममा भारतको बनारस स्थित काशी विश्वनाथ मन्दिरका मूलभट्ट टेक नारायण उपाध्याय, स्वर्गद्वारी विद्याश्रम प्युठानका महात्मा राजेश्वराय नन्द सरस्वती महाराज, डाक्टर विश्वनाथ धिताल, रोमणी प्रसाद पाठक, सभाध्यक्ष DR शर्मा लगायतले बोल्दै हिन्दू धर्मले अनुशासन, संस्कार र कर्तव्य समेत सिकाउने भन्दै आयाती धर्महरूले सनातनीहरूलाई सङ्कटमा पारेको भन्दै गुनासो गरेका थिए। परम तपस्वी ब्रह्मलीन नारायणनन्द स्वामीजी महाराजद्वारा स्थापित तथा विभिन्न सन्त महात्माहरूको निर्देशन एवं सिद्धहस्तहरूको अथक परिश्रम र सहयोगबाट सञ्चालन भएको संस्कृत विद्याश्रम भैरहवमा वैदिक सनातन धर्म एवं वाङ्मयको संरक्षण र उन्नयनका लागि निरन्तर प्रयत्नशील छ। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मिना ढकालको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अजरबैजानी सैन्य कारबाहीपछि अर्मेनियाली सेनाद्वारा आत्मसमर्पण, नागोर्नो काराबाखमाथि आफ्नो नियन्त्रण बहाल रहेको अजरबैजानी राष्ट्रपतिको घोषणा र आजबाट सुरु साफ अन्डर-19 च्याम्पियनसिप फुटबलमा भारतले विजयी सुरुवात गर्यो। बङ्गलादेश 3-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभले नागोर्नो काराबाखमाथि आफ्नो मुलुकको सम्प्रभुता बहाल भएको घोषणा गरेका छन्।
अर्मेनियाली सेना विरुद्धको 24 घण्टे सैन्य कारबाहीपछि राष्ट्रपति अलिएभले नागोर्नो काराबाखमाथि आफ्नो मुलुकको नियन्त्रण स्थापित भएको घोषणा गरेका छन्। एक रिपोर्ट। अजरबैजानी सैन्य कारबाहीपछि अर्मेनियाली सेनाले आत्मसमर्पण गरेको छ। अर्मेनियाली सेनाको आत्मसमर्पणसँगै अजरबैजानका राष्ट्रपति इल्हाम अलिएभले नागोर्नो काराबाखमाथि आफ्नो मुलुकको सम्प्रभुता बहाल भएको घोषणा गरेका छन्। अर्मेनियाली सेना विरुद्धको 24 घण्टे सैन्य कारबाहीपछि राष्ट्रपति अलिएभले नागोर्नो काराबाखमाथि आफ्नो मुलुकको नियन्त्रण स्थापित भएको घोषणा गरेका हुन्। काराबाख सेनाले आत्मसमर्पण गरेको केही घण्टापछि राष्ट्रपति अलिएभले आफ्ना सेनाको वीरताको प्रशंसा गरे। अजरबैजानी सेनाले गत मङ्गलबार आतंकवाद विरोधी कारबाही सुरु गरेको थियो। त्यसक्रममा आफ्नो शासनलाई भङ्ग गर्दै आत्मसमर्पण गर्न काराबाखको सत्तालाई चेतावनी दिएको थियो। छिमेकी अर्मेनियाबाट कुनै सहयोग नपाएको र विगत 9 महिनादेखिको कडा नाकाबन्दी झेलिरहेको अर्मेनियाली आदिवासी समूहले आत्मसमर्पण गरेको बीबीसीले जनाएको छ। अर्मेनियाका अधिकारीका अनुसार कारबाहीका क्रममा 32 जना मारिएको र 200 घाइते भएका छन्। तर एक पृथकतावादी मानव अधिकारवादी अधिकारीका अनुसार 200 मानिस मारिएको र 400 घाइते भएको बताइएको छ। तर यो तथ्याङ्क स्वतन्त्र रूपमा पुष्टि हुन नसकेको बीबीसीले जनाएको छ। अर्मेनियाका राजधानी एरेभनको सडकमा बुधबार सरकार विरुद्ध प्रदर्शन भएको थियो। सयौं प्रदर्शनकारीहरूले प्रधानमन्त्री निकोल पसिनियनको राजीनामा माग गर्दै यो सङ्कटको निकास दिन माग गरिरहेका छन्। लगभग 1,20,000 अर्मेनियाका आदिवासी जनजातिहरू दक्षिण काकेसस एन्क्लेभमा बसोबास गर्दै आइरहेका छन्। अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त मान्यता अनुसार यो क्षेत्र अजरबैजानको भूमि हो। अजरबैजान अब अलगिएका सबै क्षेत्रलाई आफ्नो नियन्त्रणमा ल्याउने योजनामा देखिएको छ। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। राजधानीमा बिहिबारबाट सुरु साफ अन्डर-19 च्याम्पियनसिप फुटबलमा भारतले विजयी सुरुवात गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा भारतले बङ्गलादेशलाई 3-0 को गोल अन्तरले पराजित गरेको हो। भारतको जितमा गुग्मसार गोयारी, नाओबा पंगम्बम र अर्जुन सिंह ओइनामले समान 1-1 गोल गरेका हुन्। प्रतियोगितामा नेपाल, पाकिस्तान, श्रीलङ्का, भारत, बङ्गलादेश र मालदिव सहभागी छन्। नेपाल रहेको समूह ए मा पाकिस्तान र मालदिव्स रहेका छन्। समूह बी मा भारत, बङ्गलादेश र भुटान रहेका छन्। प्रत्येक समूहका शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिता असोज 13 गतेसम्म सञ्चालन हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। शिक्षकहरूले बिहिबार पनि गरे काठमाडौँमा प्रदर्शन। विद्यालय शिक्षा सम्बन्धी विधेयकका प्रावधानमा असन्तुष्टि, विधेयकमा रहेका प्रावधान स्वीकार्य हुन नसक्ने धारणा। शान्तिपूर्ण र व्यवस्थित रूपमा आन्दोलनका कार्यक्रम गर्न शिक्षकहरूलाई गृहमन्त्रीको आग्रह। आन्दोलनको स्वरूप परिवर्तन गर्न शिक्षक महासंघ कांग्रेस महामन्त्री थापाको सुझाव। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको प्रभावकारितामाथि प्रश्न उठ्यो। जनताले भरोसा गर्ने गरी सरकारले काम गर्न नसकेको भन्दै नेताहरूको आपत्ति। मापदण्ड विपरीतका पीएसओ सवारी चालक तथा भाँचेहरू 15 दिनभित्र फिर्ता गर्न सरकारलाई राज्य व्यवस्था समितिको निर्देशन। आफ्नो दरबन्दी भएका ठाउँमा पठाउन आग्रह। र बिरामीको उपचार गर्ने सेती प्रादेशिक अस्पताल आफै बिरामी, जनशक्ति र शय्याको अभाव। इमर्जेन्सी कक्षमै एउटै बेडमा 2 जना बिरामीको उपचार गर्नुपर्ने बाध्यता। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।